हेलो गाइज, नमस्कार। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज स्याटरडेको दिन, म छु ओमानमा, मस्काटमा, र आज बिदाको दिन हो। फ्राइडे र स्याटरडे चाहिँ यहाँ बिदा हुन्छ, त्यही भएर फ्राइडे र स्याटरडेको दिन चाहिँ गाडी चलाउनु पनि रमाइलो लाग्छ। त्यही भएर यसो एउटा भिडियो बनाइदिउँ भनेर बनाइहालेको, साथीहरू सामु राखिदिउँ एउटा भिडियो भनेर। आज चाहिँ म के एउटा कुरामा चाहिँ अब म चाहिँ एउटा कुरा गर्न गइरहेको छु। मैले यो युट्युब च्यानल चाहिँ नि खासमा मैले पहिला नै ओपन गरेको थियो पहिला ओपन गरेको थियो मैले अनि त्यसपछि मैले नेपालमा हुँदाखेरि पनि मैले धेरै मेहनत गरेँ, मैले मेरो वाइफले धेरै मेहनत गरेँ युट्युबको लागि, यसरी अब भिडियोहरू बनाउने। अब जस्तै मेरो च्यानल तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामी अब पार्कतिर घुम्न गएको भिडियोहरू बनाएको छु। त्यसपछि आएर अनि के अरे मेरो वाइफको चाहिँ अब रेसिपीहरू छ, हटपटको, स्पाइसी नुडल्सको, त्यस्तै गरेर मोमोको, बिरयानी, यस्तोहरू रेसिपीहरू पनि छ। त्यही भएर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बिचमा धेरै ग्याप पनि गरेको थियो किनकि अब त्यस्तै भयो, अब पहिला मेरो पसल पनि थियो, वाइन सप थियो, वाइनको स्टोर थियो, अनि त्यो हुँदाखेरि हामीले स्टार्ट गरेको, पछि गएर अब चाहिँ हामी चाहिँ अब घर बनाउने, यता गर्ने, उता गर्ने गर्दाखेरि त्यस्तोमा बिजी भएर चाहिँ अनि हल्का हामी अब तपाईँहरूबाट चाहिँ हल्का टाढिन पुगे युट्युबबाट। युट्युबमा तपाईँहरूलाई भिडियो ल्याउन सकिनँ तपाईँहरूको सामु, त्यसको लागि सरी। अनि त्यसपछि फेरि म यहाँनिर चाहिँ आएँ, ओमानमा आएँ। ओमानमा आएपछि पनि अब कामको व्यस्तताले गर्दा, अब भर्खर आउँदाखेरि कामको व्यस्तताले गर्दा मैले खासै भिडियो बनाउनु पनि पाइरहेको थिएन। र सुरुमा म यहाँनिर आउँदाखेरि मेरो पर्सनली गाडी पनि थिएन सुरु बेलामा, अनि त्यही भएर मैले यस्तो भ्लगहरू पनि बनाउन सकिरहेको थिएन। पछि गएर फेरि गाडी आएँ, गाडी आएपछि अनि त्यत्तिकै बिजी भएर चाहिँ अनि अब तिन चार दिन पहिलादेखि चाहिँ फेरि मैले यसो सोचेँ कि अबदेखि फेरि म कन्टिन्यू गर्छु। अब म चाहिँ अब तपाईँहरू सामु चाहिँ म भिडियो कन्टिन्यू राख्नेछु भनेर चाहिँ मैले चाहिँ त्यो विचार गरेर चाहिँ फेरि भिडियो बनाउनेतिर लागेको छु। त्यही भएर साथ दिनु होला। युट्युब च्यानल हामीले सुरु गर्ने बेलामा चाहिँ अब सब्सक्राइबर बटुल्न साह्रै गाह्रो हुने रहेछ। हामीले चाहिँ इजी के, हामीले चाहिँ अब कस्तो सोच्यो भनेदेखि अब युट्युब च्यानल खोल्ने, भिडियोहरू हाल्ने भन्ने सोच्यो, अब त्यस्तो हामीले अब सब्सक्राइबर बटुल्ने त्यस्तो गर्नु पनि होइन। तर पनि युट्युब च्यानल खोलिसकेपछि, एउटा भिडियोहरू मेहनत गरेर हालिसकेपछि मान्छेहरूले अलिकति भ्युज आउँदाखेरि, अलिकति सब्सक्राइबर बढ्दिँदाखेरि चाहिँ, अलिकति कमेन्टहरू, हौसलाहरू आउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ युट्युबमा भिडियो बनाउनु चाहिँ अलिक मजा आउने रहेछ क्या, अलिकति हिम्मत आउने। होइन, मैले गर्नुपर्छ, मैले आफ्नो अडियन्सहरूको लागि, अब साथीहरूको लागि चाहिँ देखाउनु पर्ने हुन्छ मैले भनेर चाहिँ त्यस्तो अलिकति हौसला बढ्ने रहेछ कि। हामीले पनि अब युट्युब च्यानल स्टार्ट गरियो, गर्न त गरियो, अहिले जो साथीहरूले अब थोरै भए पनि सपोर्ट गर्नुभएको छ, हेर्नुभएको छ, त्यसमा खुसी छु। तर पनि अब अलिक माया गरिदिनु होला, कन्टिन्यू अब भिडियोहरू हेरिदिनु होला। अब ब्लग भनेको यस्तै हुन्छ, कहिले रमाइलो ब्लग पनि आइदिन्छ, भिडियो बनाउँदा बनाउँदा कहिले रमाइलो पनि भइदिन्छ, अब कहिले यस्तै हो, कहिले अब यसो अब ठाउँहरू मात्रै देखाउनु पनि सकिन्छ, त्यस्तै हो। हेरेर साथ दिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। अब अहिले मैले सुरु गरेपछि बिस्तारै तपाईँहरूलाई म एकदमै मनोरञ्जन दिने खालको पनि हुनसक्छु, किनकि अहिले त बिगनिङ हो मेरो, भर्खर युट्युब च्यानल बनाएको, भर्खरै भिडियोहरू हाल्दैछु, अहिले मलाई आइडिया छैन कुन तरिकाले अब कन्टेन्ट बनाउने, कुन तरिकाले भिडियो बनाउने, कुन तरिकाले अब भिडियो एडिट गर्ने, त्यस्तोहरू अलि धेरै मलाई पुरै ज्ञान छैन, तर पनि कोसिस गरिरहेको छु। त्यही भएर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। त्यही हो, अब साथ दिनु होला, के गर्ने, अब यसरी अब मैले पनि अब
मेहनत गरेर भिडियो बनाएको छु, अलिकति तपाईँहरूको साथ सपोर्ट पायो भने अझ मलाई हौसला बढ्नेछु। अहिले चाहिँ भर्खर बिगनिङ भएकोले चाहिँ अब अलिकति क्यामेरा फेस गर्न जता पनि अब क्याप्चर गर्नको लागि अलिकति अप्ठ्यारो फिल हुने रहेछ। तपाईँहरूको साथ सहयोग पाइसकेपछि आफूलाई हौसला बढिसकेपछि अनि त्यसपछि म पनि अब राम्रो त्यो अब भन्नु न अब प्रो हुँदै जान्छु होला युट्युबमा भिडियोहरू बनाउनको लागि, किनकि अब हौसला साथ सपोर्ट पाइसकेपछि मैले होइन अरूको मलाई मतलब हुनु छोड्छ क्या, त्यसपछि मेरो अडियन्सको मेरो साथीहरूको मलाई साथीहरूसँग मात्रै म कनेक्ट छु भन्ने एउटा मनमा उत्यो हुन्छ र अनि मैले जहाँको पनि क्याप्चर गरेर तपाईँहरूलाई मजाले सेयर गर्न सकिन्छ। त्यही भएर साथ सपोर्ट दिनु होला है, त्यति भन्दैछु। साथ सपोर्ट गरिदिनु होला, म भिडियो नयाँ नयाँ भिडियोहरू बनाउँदैछु र कोसिस गर्नेछु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि, तपाईँहरूलाई अब मेरो भिडियो हेर्नको लागि चाहिँ अलिकति के भन्छ एक्साइटेड होस्, कस्तो भिडियो आयो के आयो भन्ने एक्साइटेड त्यस्तो बनाउनु चाहिँ म अब कोसिस गरिरहेको छु। र मेरो म त अहिले ओमानमा छु, मेरो वाइफ उतै नेपालमै छ, मेरो वाइफको पनि युट्युब च्यानल छ जेम्स मामाज किचन भन्ने, उसले मेरो वाइफले चाहिँ अब घरमै ऊ त हाउस वाइफ हो घरमै छ, उसले चाहिँ अब आफूले सक्दो अब छोरा सानै छ सानै उमेरको छ अब छोरालाई रेखदेख गर्नु पऱ्यो, छोरालाई अब सानो केटाकेटीहरू त्यस्तै हो चञ्चले हुन्छ अब चकचक हुन्छ, त्यही भएर उसलाई केयर गर्नुको साथसाथ चाहिँ उसले मेहनत गरेर त्यतिसम्मको चाहिँ अब छोरालाई त्यस्तो केयर गरेर चकचक गर्ने अब त्यस्तो उसको पछि हिँडिरहनु पर्ने हुन्छ यस्तो अवस्थामा, त्यस्तो अवस्थामा पनि मेरो वाइफले चाहिँ टाइम निकालेर भए पनि अब भिडियोको क्वालिटी राम्रो नराम्रो जे भए पनि उसले चाहिँ आफूले बनाएको खानेकुराहरूको रेसिपीहरू चाहिँ तपाईँहरूको सामु ल्याइरहेको छ र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ मेरो वाइफलाई पनि। मेरो वाइफको युट्युब च्यानल नेम चाहिँ जेम्स मामाज किचन हो, तपाईँहरू त्यहाँनिर चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ, रेसिपीहरू उसले हाल्छ, उसले चाहिँ अब रेसिपीहरू हाल्छ, त्यही हो अब छोराको भिडियोहरू रेसिपीहरू त्यसरी नै हालेर उसले पनि मेहनत गरिरहेको छ, साथ सपोर्ट गरिदिनु होला। हस् त अब म तपाईँहरूलाई रोडको कन्डिसन देखाउन गइरहेको छु, हेर्नु होला आजको रोड सुनसान छ, आज स्याटरडेको दिन होलिडेको दिन, अब होलिडेको दिन यस्तै हो, रोड खाली हुन्छ, रमाइलो हुन्छ, गाडी चलाउनुलाई रमाइलो लाग्छ। सन्डेदेखि थर्सडेसम्म गाडी चलाउनु पनि, अहिले यति बेला म बिहान 7 बजे 7 बजे 7:30 हुनु त म खास गरी बिहान त म 8:30 बजीतिर यस्तै कहिले 8:30 बजी कहिले 9 बजीतिर निस्किन्छु, यति बेलासम्म म अहिले उताको त्यो राउन्डअबाउटको जाममै हुन्थ्यो होला, तर फ्राइडे र स्याटरडेको दिन चाहिँ रमाइलो छ, पुरै रोड खाली हुन्छ, आरामले ड्राइभिङ गर्नु पायो, आरामले साथीहरूसँग गफ गर्नु पाइयो, साथीहरूलाई राम्रो भिडियो देखाउन पाइयो। अब अरू बेला भनेको रोड बिजी हुन्छ अनि अब गाह्रो हुन्छ, अब यसरी भिडियो बनाउँदै जाँदा बोल्दै जाँदाखेरि कुनै बेला आफ्नो गाडी स्लो भएर हिँडिरहेको हुन्छ, आफू भिडियोमा डुबिरहेको हुन्छ अनि गाडी स्लोमा हुन्छ कि, अनि त्यसपछि अरूलाई डिस्टर्ब पनि हुन्छ, त्यही भएर फ्राइडे र स्याटरडेको दिन चाहिँ रमाइलो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एयरपोर्ट जाने बाटो हो, यो चाहिँ एयरपोर्ट जाने बाटो हो, मैले एयरपोर्टको भिडियो चाहिँ तपाईँहरूसँग देखाउन सकिरहेको छैन, यो चाहिँ एयरपोर्ट जाने बाटो हो, यो चाहिँ हाम्रो एयरपोर्टको सिग्नल भनिन्छ यसलाई चाहिँ, अब कुनै दिन टाइम मिल्दाखेरि म एयरपोर्ट गएर तपाईँहरूलाई एयरपोर्टको पनि भिजिट गराउनेछु। सिग्नल चाहिँ यहाँनिर साह्रै कम्ती छ सिग्नल, त्यस्तो अरू कन्ट्रीको जस्तो सिग्नलै सिग्नल यहीँ सिग्नल त्यहीँ सिग्नल त्यस्तो चाहिँ छैन यहाँनिर चाहिँ, त्यसको लागि चाहिँ एकदम राम्रो छ, सिग्नलको लागि चाहिँ त्यस्तो खासै यहाँनिर चाहिँ उत्यो छैन, गाह्रो छैन सिग्नलको लागि चाहिँ, सिग्नल थोरै मात्रामा छ,
यहाँनजी चाहिँ के भयो भनेदेखि यहाँ एयरपोर्ट भएको कारणले गर्दाखेरि यहाँनजी र उतानजी त्यो अगाडिको सिग्नल राखेको हो, नत्र भने यहाँ पनि सिग्नल हुन्थेन होला। यहाँ चाहिँ एयरपोर्टको कारणले गर्दा दुईवटा सिग्नल नजिकै हो, नत्र भने सिग्नल यहाँनजी कम्ती मात्रै देख्नुहुन्छ। यो सिग्नलबाट राइट गयो भने चाहिँ तपाईँको यो एयरपोर्टको यो कार्गो सर्भिसतिर चाहिँ गइन्छ। यहाँनजी नेपालको जस्तो यस्तरी हुन्छ कि यहाँनजी, कस्तो मजाको ठाउँ चाहिँ राम्रो छ, एकदम रुख बिरुवाहरू भएको ठाउँ छ। यहाँनजी तपाईँहरूले अब माउन्टेन हेर्नुहुन्छ भने माउन्टेनहरू पनि छ, यहाँनजी धेरै छ माउन्टेनहरू, कत्रो कत्रो माउन्टेनहरू छ। तर माउन्टेन चाहिँ अब यहाँ विदेशको माउन्टेन अब के हो केही पनि छैन, माउन्टेन मात्रै छ, रुखो छ पुरै, केही हुने होइन, पुरै चट्टान जस्तो छ माउन्टेन पनि। अनि त्यहाँनिर अब केही रुख बिरुवा हुने कुरा पनि भएन। त्यही हो, अब तपाईँहरूलाई अब कुनै दिन माउन्टेनको बाटो गयो भने माउन्टेन पनि देखाउनेछु। अहिले पनि म चाहिँ अब बाहिर निस्किँदै थियो, यहाँनिर चाहिँ हाम्रो होमन्टेलको हेड अफिसमा चाहिँ काम चल्दैछ र त्यहाँनिर चाहिँ सानो काम परेर चाहिँ म त्यहाँ जान लागेको, म निस्किसकेको थिएँ अफिसबाट निस्केर अन्तै लागिसकेको थिएँ, फेरि फोन आएर चाहिँ अनि म फेरि त्यहाँनिर केटाहरू काम गर्ने ठाउँमा चाहिँ त्यहाँ काम थोरै काम भएर म त्यहाँनिर जानु लागेको। अस्तिको भिडियोमा तपाईँहरूले देख्नुभयो होला होमन्टेल, त्यहीँ चाहिँ फेरि जानु लागेको थोरै काम परेर। यो बाटो पनि तपाईँहरूलाई थाहा नै होला, हेर्नुभयो होला मेरो युट्युब च्यानलमा अस्तिको भ्लगमा हेर्नुभयो होला यो बाटो, मैले ओमान्टेलसम्मको यात्रा गर्दाखेरिको भिडियो ब्लग हालेको थिएँ, त्यतिखेर तपाईँहरूले हेर्नुभयो होला यो बाटो। यो ब्रिज चाहिँ एकदमै ठुलो छ कि, यो ब्रिजमा गाडी लग्दाखेरि लाग्छ कि उडेको जस्तो, कि प्लेनमा उडेको जस्तो लाग्छ कि यो ब्रिज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको ब्रिज, यति अग्लो छ, साह्रै अग्लो छ यो ब्रिज। यो ब्रिज एकदमै अग्लो छ, तर म चाहिँ अब राइटतिर जानुपर्ने हुन्छ। तपाईँहरूलाई ओमान्डेलको पार्किङसम्म लग्नेछु, किनकि आज त ओमान्डेल अब फ्राइडे र स्याटरडे बिदा हो, पार्किङ खाली नै हुन्छ, आज चाहिँ पार्किङसम्म पनि जान सक्छु म। केटाहरू चाहिँ होमन्टेलमा क्रेनमा चढिओरि सरसफाइ कार्यक्रम गरिँदैछ, यहाँबाट देखिरहेको छ, तपाईँले देख्नुभयो कि भएन, अब देख्नुहुन्छ होमन्टेलको बिल्डिङमा हाम्रो केटाहरूले यसरी सफाइ गर्दैछ। साथीहरू, होमन्टेलको बिल्डिङ चाहिँ यही हो, हाम्रो केटाहरू यता सफा गर्दैछ।
हाय गाइस, यही हो ओमान्डेल। ओमान्डेल को हेड अफिस यही हो। हाम्रो केटाहरू यहाँ नै सफा गरिँदैछ बाहिरपट्टिको मेस। बिल्डिङ चाहिँ खतरा बनाएको छ कि, यहाँबाट हेर्न सक्नुहुन्छ। यो बाहिरपट्टिको मेस हो, भित्रपट्टि ग्लास छुट्टै छ। ग्लासबाट चाहिँ अब के हुन्छ भनेदेखि, अब तातो ग्लास तातेर उत्यो हुन्छ भनेर चाहिँ, त्यसपछि यहाँनिर पुरै मेस लगाएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ। आज छुट्टीको दिन भएर पानी चालु पनि गरेको छैन रहेछ। ल, हाम्रो केटाहरू यहाँ सफा हुँदैछ मेस। हाम्रो अपरेटर साहेब यता हुनुहुन्छ। के छ हौ भाइ, यस्तै छ? भिडियोमा आयो त तिमी पनि। हाम्रो अपरेटर भाइ एनर्जी क्रेन, केटाहरूले सफा गर्दैछ। ल भाइ, केही बोलिदेऊ न त। मेरो युट्युबमा जान्छ नि यो भिडियो, के भनिदियो? ल, खाडी मुलुकको दुःख यस्तै हो है, यस्तै हो। सबैको छुट्टी छ, सटरडे फ्राइडे। हाम्रो यसरी यस्तो माथि हाइटमा गएर सफा गर्नु परिरहेको छ यस्तो घाममा, के हेर्ने, यस्तै हो। ल साथी, ल अब चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। बाई बाई।